दर्शकबिन नमस्कार, म डिबी खड्का। स्वास्थ्य खबर पत्रिका र नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी स्वास्थ्यका विषयमा विशेष गरी कोभिड-19 र योसँग जोडिएका विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुन हामीसँग हुनुहुन्छ। डाक्टर शेरबहादुर पुन सरुवा रोगमा जापानबाट पिएचडी गर्नुभएको हो र उहाँ 18 वर्षदेखि उक्त अस्पतालमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। कन्ट्रोभर्सी पनि सकियो, तीनवटै बिरामीलाई उपचार गरेर पनि घर पठाउनु भयो, अलिकति सन्तोषको सास फेरि राख्नुभयो होला है? अब यो जति जुन बिरामीहरू थिए अब उहाँहरू राम्रो भएर पनि जानुभयो र यो बिचमा हामीले सयौं परामर्शहरू जसलाई चाहिँ यो रोगसँग अलिकति डर त्रास थियो, मनमा एक प्रकारको मनोत्रास भनौँ त्यो पनि थियो। ती सबैलाई चाहिँ हामीले यो बिचमा लकडाउन लगत्तै पनि र लकडाउनभन्दा अगाडि पनि हामीले सयौंलाई चाहिँ अब एक प्रकारको परामर्श पनि दियो। मलाई जहाँसम्म लाग्छ त्यसले गर्दाखेरि चाहिँ सयौं जो अस्पताल आउनुभएकाहरू हुनुहुन्थ्यो यही कोभिड-19 को विषयलाई लिएर मनमा एकदम कौतूहलताको साथ आउनुभएको थियो, उहाँहरूलाई सायद हामीले हाम्रो अस्पताल सबै टिम मिलेर चाहिँ एक प्रकारले आश्वस्त चाहिँ गराउन सक्यो जस्तो लाग्दछ मलाई। तपाईँ त यो कोरोना भाइरसबाट लाग्ने जुन अहिले कोभिड-19 नाम तोकिएको छ, नाम दिएको छ, यो भाइरसको नाम तोकिनुभन्दा अगाडि नै तपाईँले अवेर गर्नुभएको थियो। मलाई लाग्छ पुस 20 गतेतिरै तपाईँले एउटा स्वास्थ्य खबरमै आर्टिकल लेख्नुभएको थियो। चीनमा नयाँ भाइरस देखियो, कति जोखिममा छ नेपाल भनेर। यो हिसाबले तपाईँ त यो आउन सक्छ भन्नेमा त्यति बेलादेखि नै सतर्क हुनुहुन्थ्यो है? पक्कै पनि त्यो बेलामा धन्ने कम्तीमा नि 40 को हाराहारीमा अलिकति सार्ससँग मिल्दोजुल्दो भाइरस चीनमा फैलेको भन्ने कुराहरू आएको थियो। त्यसलाई मैले विश्लेषणात्मक रूपमा चाहिँ मैले लेखेँ विश्लेषण गरेर र त्यो स्वास्थ्य खबर पत्रिकामै पुस 20 मा प्रकाशित भएको थियो र त्यो मलाई जहाँसम्म लाग्छ मध्यरातमै मैले कलम चलाएको थिएँ र त्यो लेख्दै गर्दाखेरि चाहिँ मैले आजको जस्तो अवस्था सिर्जना होला भनेर कल्पना समेत गरेको थिएन। सायद यो सानोतिनो प्रकोप होला र यो नियन्त्रण होला भन्ने ठानेको थिएँ। तर आजको दिनसम्म आइपुग्दाखेरि यसले संसारभरि नै एउटा ठुलो उपद्रो मचाएको देखिन्छ र हजारौं लाखौं मानिसहरू प्रभावित पारिसकेको अवस्था छ र हजारौंको त मृत्यु नै भइसकेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो नेपाल विशेष गरेर यसको उद्गम स्थल चाहिँ वुहान, चीनको वुहान भनिएको थियो। त्यहाँबाट यो देखिँदाखेरि नै हाम्रो यो भौगोलिक रूपमा नजिक भएको र हाम्रो मानिस नेपाली लगायत चिनिया पर्यटकको पनि आवाजात वर्षेनी बढ्दो रूपमा देखिएको हुनाले चाहिँ हामी पनि अलिकति एक प्रकारको सतर्कता अपनाउनु पर्ने समय हो कि हुनुपर्छ भनेर चाहिँ अब त्यो बेलामा एक प्रकारको सजगताको रूपमा चाहिँ मैले यो लेख पनि लेखेको हो र नभन्दै यसले चाहिँ अलिकति मैले अब अलिकति भनौँ न नसोचेको जुन कल्पनाभन्दा बाहिरको जुन कुरा थियो त्यो खालको चाहिँ यसले भयावह सिर्जना गरेर अहिले यसलाई पेन्डेमिकको रूप WHO ले पनि दिइसकेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडि चाहिँ सन् 2009 मा त्यो बेलामा स्वाइन फ्लू भनेको स्वाइन ओरिजिन इन्फ्लुएन्जा भनिन्थ्यो, त्यो अहिले हाल आएर H1N1 PDM09 को नामले चिनिएको छ। तत्पश्चात सायद यो नै पेन्डेमिकको घोषणा गरिएको हो र अहिलेसम्म पनि यो निरन्तर मानिसको मृत्युको कारणहरू बनिरहेको छ भने सङ्ख्यात्मक रूपमा पनि यो बढ्दो क्रमै देखिन्छ। तसर्थ हाम्रो नेपालमा केही फाटाफुट्टा अहिले देखिरहेको अवस्था त छ, तर जुन किसिमको अवस्था अहिले जुन युरोप, अमेरिकामा अथवा चीनमा देखेको थियो त्यो खालको अवस्था चाहिँ पक्कै पनि हाम्रोमा आजको मितिसम्म चाहिँ देखेको छैन। त्यो एउटा सुखद पक्ष त हो, हुनसक्छ, तर आगामी दिनको लागि चाहिँ हामी चनाखो रहनु पर्दछ। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ काठमाडौँमा 3 जना बिरामी हुनुहुन्थ्यो जुन टेकु स्थित तपाईँहरूले उपचार गर्ने अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाटै तपाईँहरूले उपचार गरेर घर पठाउनु भयो भनेपछि अहिले काठमाडौँ एक हिसाबले कोरोना रहित जस्तो, कोरोना भाइरस रहित जस्तो हाम्रो आँखाले चाहिँ देख्छ, लिमेनको आँखाले चाहिँ। तपाईँहरूको आँखाले चाहिँ काठमाडौँ सुरक्षित भयो जस्तो लाग्छ वा अझै काठमाडौँसँग जोखिम बढी छ? जोखिम यथावत छ। कारण किन भन्दाखेरि
हुन त विदेशबाट अहिले चाहिँ प्लेनहरू आउने क्रम त छैन, तर हाम्रो जुन अरू जिल्लाबाट आउने जुन राजमार्ग छ त्यो अहिले पनि मानिसहरूको आवत जावत गरिएको भन्ने कुराहरू आएको हुनाले जोखिम यथावत रह्यो। तर पनि अहिलेसम्म जुन यथास्थिति छ, अहिलेको जुन वस्तुस्थिति कुरा गर्दाखेरि चाहिँ पक्कै पनि हामी सुरक्षित छौँ। म यो चाहिँ सायद केही समय अगाडिदेखि भन्दै आएको हो। खास गरी लकडाउनभन्दा अगाडि मानिसहरूको मनमा के रहेको थियो भन्दाखेरि चाहिँ पर्याप्त मात्रामा टेस्टिङ पुगेन, टेस्ट गर्न पुगेन र त्यसले गर्दाखेरि भित्रभित्र यो एकदम धेरै होला, सङ्क्रमण चाहिँ बढी मात्रामा होला भनेर एउटा एक प्रकारको एकदम ठुलो त्रास देख्थेँ थिएँ मैले। हरेक पटक जति पनि परामर्श लिन आएका जो कोरोना भाइरससँग सम्बन्धित मानिसहरू थिए, उहाँहरूलाई मैले सम्झाउँदा प्रष्ट रूपमा उहाँहरूको मनमा के रहेछ भन्ने कुरा थाहा पाएँ भन्दाखेरि चाहिँ टेस्ट धेरै कम भएछ। त्यसले गर्दाखेरि चाहिँ धेरै ठाउँमा कोरोना भाइरस होला। त्यो बेलामा 2019 एनकोभको नामले चिनिन्थ्यो, हाल अहिले कोभिड-19 डिजिजको नामले चिन्ने गरिएको छ। त्यो प्रशस्त होला भनेर चाहिँ त्यो बेलामा फेरि ठाउँ-ठाउँमा फ्लूको एउटा ठाउँ-ठाउँमा चाहिँ अलिकति प्रकोपको रूपमा जस्तो देखिएको थियो। र त्यो बेलामा पनि उदाहरणको लागि सिन्धुपाल्चोकै कुरा गरौँ, त्यहाँ पनि धेरै मान्छेहरूले डराएर कतै यो नोभेल कोरोना भाइरस हो कि भन्ने कुराहरू त्यो कारणले गर्दा हामी जचाउनु पर्ने अवस्था पनि थियो। तर ती सबैमा चाहिँ इन्फ्लुएन्जाको भाइरसहरू देखिएको थियो। भनेको मतलब त्यो बेलादेखि नै, लकडाउन हुनु अगाडिदेखि नै मानिसहरूमा एक प्रकारको भित्री मनमा चाहिँ कोरोना भाइरस चाहिँ सायद काठमाडौँमा धेरै छ अथवा नेपालमा अरू ठाउँमा पनि होला। यसको मुख्य कारण भनेको चाहिँ अलिकति त्यो बेलामा टेस्टको एउटा सीमितता थियो, जसले गर्दाखेरि चाहिँ मानिसहरू अलिकति ढुक्क हुन नसकेको अवस्था रहेछ भन्ने कुरा बुझिन्छ। तर लकडाउन भइसकेपछि चाहिँ अब देखिनु पर्ने भने 14 दिन पछाडि लगत्तै यदि सङ्क्रमित थियो भने देखिनु पर्ने थियो। तर 2-3 हप्ता यो पार गरिसक्दाखेरि पनि मैले त्यस्तो कुनै पनि हलचल देखेन। त्यो हुँदाखेरि चाहिँ म एक प्रकारले व्यक्तिगत रूपमा एकदम खुसी भएँ र मैले सायद लेखहरू पनि त्यो बेला लेखेका थिएँ कि हामी केही हदसम्म सुरक्षित भइसकेको रहेछ, खास गरी विशेष गरी काठमाडौँको। यद्यपि मेरो चिन्ता चाहिँ अब अलिकति भारतीय सिमानासँग जोडेको ठाउँतिर मेरो चिन्ता चाहिँ थियो, किन भन्दाखेरि सबैलाई थाहा थियो त्यो बेलामा धेरैभन्दा धेरै हाम्रा नेपाली दाजुभाइहरू उताबाट आइरहेको छ, तर त्यसको अलिकति व्यवस्था गर्न नसकेको हो कि भन्ने कुराहरू उठिरहेको अवस्था थियो। तर काठमाडौँको हकमा चाहिँ त्यो बेलामा मैले लगभग धेरै सुरक्षित देखिसकेको थिएँ। तर बिचमा फेरि एउटा एपार्टमेन्टमा 3 जना कोरोना भाइरस पोजिटिभ भन्ने आएपछि चाहिँ त्यसले फेरि एकपटक हलचल मचायो। त्यो बेलामा म आफै पनि स्वयं खटिएको थिएँ, जुन बेला मैले पिपिई पनि लगाएर उहाँहरूलाई परामर्श दिने अथवा परीक्षण गर्नको लागि मद्दत गरेको थिएँ। हो त्यो बेलामा फेरि एकपटक यो बारेमा अलिकति बहस उब्जाइदिएको देख्छु, काठमाडौँमा कतै छ कि अरू ठाउँमा छ कि। अब त्यसपछि के हुन लाग्यो भन्दाखेरि चाहिँ काठमाडौँ बाहिरबाट जो कोही आए पनि उहाँहरू सबैलाई या त वडा या नगरपालिका कसै न कसैको दबाबमा उहाँहरू आउनु परेको, अथवा आफै स्वयं पनि कतै मलाई पनि छ कि यत्रो दिनपछि त देख्दो रहेछ भनेर त्यसरी आउने क्रम जारी रहेको थियो। तर त्यो पनि फेरि बिस्तारो कम भएर गयो। अब अहिले कस्तो आएछ भन्दाखेरि अब यो विभिन्न नाका, यो खास गरी थानकोटको नाकाबाट थुप्रो गाडीहरू आएको हुनाले उहाँहरू जो आउनुभयो उहाँहरूले चाहिँ अहिले आइरहेको विषय चाहिँ अथवा बिरामीहरू उनीहरू हो। र त्यस्तै अब विभिन्न जेलहरूमा जुन कैदीहरू जो अब कुनै त्यस्तो आरोपमा अब जेलभित्र जाँदैछ भने उहाँको चाहिँ पहिला चेक गर्ने भन्ने कुराहरू आएछ। हो त्यस्तो खालको त्यो प्रारम्भिक छ कि छैन भनेर चेक गर्ने चाहिँ आएका छन्। तर त्यसपछि चाहिँ अब कुनै सङ्क्रमित, त्यो पनि पूर्ण रूपमा पिसिआरले प्रमाणित गरेका बिरामीहरू कोही त्यस्तो आएको चाहिँ छैन, जुन चाहिँ एउटा अहिले पनि मैले भन्दाखेरि कम्तीमा नै यो काठमाडौँको लागि चाहिँ एउटा सुखद एउटा समय हो कि भन्ने लाग्छ। यद्यपि मैले फेरि भने मानिसहरू अहिले पनि अलिकति आवत जावत छँदैछ, त्यसले गर्दा जोखिम त अब निरन्तर रहने नै भयो। त्यसको लागि हाम्रो जुन हामीले जसरी चाहिँ अलिकति ध्यान केन्द्रित गर्नुपर्ने हो कतै छ कि छैन भन्ने कुरा, त्यो त निरन्तरता दिनुपर्ने हुन्छ। तर पनि समग्रमा हेर्दाखेरि चाहिँ जो कोहीले पनि आफू अलिकति सुरक्षित छौँ भन्ने सोच्नुपर्ने चाहिँ अहिलेको लागि आजको मितिसम्म चाहिँ हामी भन्न सक्दछौँ। सचेत हुनु पर्यो, निगरानी पनि रहनु पर्यो होइन। तर यो अवस्थालाई चाहिँ अहिले हामी एकदम पूर्ण लकडाउनमा छौँ, यो अवस्थालाई चाहिँ कमसेकम काठमाडौँ भित्रका लागि चाहिँ खुला गर्न सकिने स्थिति चाहिँ बन्यो।
यसलाई अलिकति सहज भन्छु। अब खुल्ला कसरी गर्छ सायद अब नीति निर्माताहरू हुनुहुन्छ होइन, उहाँले गर्नुहोला। तर केही सहज गर्ने चाहिँ एउटा बाटो छ भन्ने चाहिँ मलाई लाग्दछ। अब त्यसलाई चाहिँ विभिन्न कारणले अब कतिजनाभन्दा बढी नबस्ने अथवा सोसल डिस्टेन्सिङको कुराहरू होला, यिनीहरू सबै सायद त्यसमा लागू पनि होला यथावत। तर पनि सामान्य जुन अरू देशहरूमा पनि देखिएको छ, ठाउँ ठाउँमा अलिकति यसलाई इजी गर्ने भन्छु होइन, सजिलो गर्ने जुन कुरा छ त्यो चाहिँ सायद हामीले सोच्न सक्छौँ कि जस्तो मलाई लाग्दछ। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। तपाईँको त अनुसन्धानमा रुचि छ उपचारका साथै, र अनुसन्धान तपाईँको विषय पनि हो होइन, सर्वरको अनुसन्धानमै तपाईँले पिएचडी गर्नुभएका कारणले गर्दाखेरि पनि यो तपाईँको महत्त्वपूर्ण अङ्ग पनि रह्यो। र टेकु अस्पतालमा तपाईँहरूले नै उपचार गरेका 3 जना बिरामीमा जुन खालका लक्षणहरू देखिए, जुन खालको उनीहरूको अवस्था देखियो, जुन कम्युनिटी ट्रान्सफर देखिएन उनीहरूले उसलाई सारेको देखिएन भनेपछि यो अलिकति बाहिरको हेर्दाखेरि हामीले अलिकति युनिक, अलिक फरक खालको देखिरहेको छौँ हाम्रो आँखाले चाहिँ। तपाईँको आँखाले चाहिँ ती 3 जनाको उपचार गर्दा यसरी देख्यो कि कसरी देख्यो? चाखलाग्दो विषय हो यो। अलिकति सान्दर्भिक प्रश्न पनि गर्नुभयो, जुन चाहिँ मेरो लागि पनि अलिक उत्सुकताको विषय हो। म आफै अनुसन्धानमा बढी व्यस्त हुने, तर मैले विदेशको जुन अवस्था देखिरहेको छु त्योभन्दा भिन्न रूपमा देखिरहेको छु नेपालमा। अब पहिलो केस जुन थियो उहाँ पनि अब यो परीक्षणको निदान आउनुभन्दा अगाडि अब डिस्चार्ज भइसकेको अवस्था थियो। त्यो बेला मलाई जहाँसम्म लाग्छ हामीहरू पनि सबैजनाले पुरा पिपी लगाएर उहाँलाई त्यसरी चाहिँ हेरे होइन, यद्यपि हामीले छुट्टै आइसोलेट गरेर राखेको थियौँ। तर पनि अब उहाँ विभिन्न मानिसहरूसँग सम्पर्कमा थियो होला उपचार गर्नुभन्दा अगाडि र गरिसकेपछिको कुराहरू पनि छ त्यहाँ। किन भन्दाखेरि कसैमा अलि लामो समयसम्म भाइरस देखियो भन्ने कुरा छ। त्यही पनि उहाँमा तुरुन्त छिटै नेगेटिभ भयो, त्यो राम्रो पक्ष हो। र सँगसँगै अरूहरूमा पनि अब त्यो खालको सङ्क्रमण अथवा छ कि भनेर चेक गर्दाखेरि, अथवा एकजना त अब उहाँको साथीलाई सङ्क्रमण भएपछि तपाईँ पनि चेक गराउनुहोस् भनेको अवस्था थियो। यसरी चाहिँ सबैजना लगभग या त कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि या आफ्नो स्वेच्छाले आएर चाहिँ देखेको अवस्था छ। पहिलोलाई चाहिँ अलिकति ज्वरोहरू आएको थियो, तर त्यो फेरि सिरियस थिएन, त्यस्तो सिरियस डराउनु पर्ने अवस्था थिएन। अर्थात् मैले भन्न खोजेको यो सबै केसहरू चाहिँ अलिक सामान्य नै थियो। र हामीहरूको एउटा कल्पना भनौँ, कल्पना त नभनौँ, एउटा यथार्थता, त्यो विदेशको यथार्थता के थियो भन्दाखेरि मानिसहरू चाहिँ एकदम छिटो सङ्क्रमित हुँदै जाने र त्यसमा पनि हजारौँ मानिस मृत्युको मुखमा पुगेको त्यो अवस्था देखिरहेको, त्यो कल्पना गरेर हामी एकदम डराइरहेको अवस्था थियो। तर जुन केसहरू हामीले हेऱ्यौँ अथवा देख्यौँ अथवा डिस्चार्ज गरुन्जेलसम्ममा हामीले जुन उहाँको यो क्लिनिकल जुन अवस्था छ त्यो हेर्दाखेरि चाहिँ एउटा सुखद पक्ष चाहिँ देखिन्छ। अब यसको कारण यही हो त म भन्न सक्दिनँ अहिले तुरुन्तै, किनभने अनुसन्धान नभइकन हुँदैन। तर यहाँ मात्र नभइकन हाम्रो काठमाडौँ बाहिर देखेको जति पनि केसहरू छ, या त कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि खोज्दै ल्याएर राखेको अवस्था छ, या चाहिँ विदेश जाँदाखेरि अब क्वारेन्टिनमा बस्दै टेस्ट गर्दाखेरि अनि पोजिटिभ देख्यो भने राखेको अवस्था छ। भनेको मतलब उनीहरू आफै चाहिँ म एकदम बिरामी भएँ, एकदम 3वटा लक्षण हो खास गरी चाहिँ अब श्वास प्रश्वासमा समस्या आउनु, ज्वरो आउनु र खोकी लाग्नु थियो। अहिले अलिकति थपेको होला यसमा सिम्टम्सहरू, तर त्यो आफैमा त्यस्तो कडापन लिएर कोही पनि आएन। भनेको मतलब चाहिँ अझ अर्को फरक के देख्यो भन्दाखेरि विदेशमा चाहिँ एकदम अप्ठ्यारो भएर अस्पताल खोज्दै आए बिरामीहरू, हामी चाहिँ त्यसको ठिक उल्टा चाहिँ बिरामी कहाँ छ भन्दै खोज्दै ल्याउँदै राख्यो। भनेको मतलब यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ पक्कै पनि फरक देखिरहेछ आजको मितिसम्म होइन। अब भोलि कस्तो हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर आजको मितिसम्म जुन चिजहरू हामीले देखिरहेछौँ त्यसले चाहिँ कतै यो कोरोना भाइरसले जुन हाम्रो शरीरलाई पुर्याउनु पर्ने क्षति छ त्यो क्षति पुर्याउन नसक्नुमा विभिन्न अरू कारणहरू पनि छ कि भनेर एउटा प्रश्न चिन्ह चाहिँ मैले मात्र होइन सायद सर्वसाधारणले पनि अहिले उठाइरहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ चाखलाग्दो अनुसन्धानको विषय बन्न गएको छ, जुन चाहिँ अब तुरुन्त आज भोलि नै अथवा एक हप्तामा आउने कुरा त होइन। तर सायद कुनै समयमा यसको पनि केही निर्क्युलहरू निक्लेला, किनभने अनुसन्धान विभिन्न पाटोबाट विभिन्न देशले विभिन्न ठाउँमा, इभन नेपालमै पनि कुरा गर्दाखेरि चाहिँ विभिन्न संस्थामा अनुसन्धानकर्ताहरू लागि परेको जस्तो मलाई लाग्दछ। र सायद भोलि भनौँ न भविष्यमा चाहिँ यसको पक्कै पनि एउटा कुनै उत्तर चाहिँ आउँछ भन्नेमा म आशावादी चाहिँ छु।
अहिलेसम्मको सिनारियो हेर्दाखेरि कोरोना भाइरसले नेपाली भनौँ न नेपालीहरूलाई चाहिँ आक्रमण गर्न नसक्ने वा नेपालीहरूलाई त्यसलाई परास्त गर्न सक्ने कुनै छ कि भन्ने चिज चाहिँ अनुसन्धानको विषय बनेको छ अहिले बनेको छ। यद्यपि अलिकति दुःखद पक्ष चाहिँ विदेशमा भएको चाहिँ केही नेपाली मऱ्यो भन्ने छ। त्यसले गर्दाखेरि स्वयं नेपाली आफैमा मात्र नभइकन त्यो वरिपरिको अथवा हावापानीदेखि लिएर अरूले पनि कतै यसले फ्याक्टर्स भनौँ न त्यो पनि छ कि भन्ने एउटा प्रश्न गर्न सकिन्छ। किन विदेशमा अलिकति नेपालीको केही हदसम्म त मृत्यु भएको छ, तर त्यहाँको वातावरण यहाँको वातावरण होइन, अनि हामी जुन अवस्थामा बसिरहेको छ त्यो सबैले कतै न कतैबाट यस्तो खालको सृजना गरेको हो कि भन्ने छ। म यहाँनिर एउटा थप्न पनि चाहन्छु। मार्चको सायद अन्तिमतिर हुनुपर्छ होला, सायद मार्च अप्रिल मे धन्य 1-1.5 महिना भइसक्यो। इन्डियाको एउटा मुम्बईमा चाहिँ एसियाकै सबैभन्दा ठुलो सुकुम्बासी एउटा स्थल छ, जहाँ चाहिँ 1-1.5 महिना अगाडि नै कोरोना भाइरस डायग्नोसिस भइसकेको अवस्था थियो। अब धेरैको के थियो भन्दाखेरि एक त यो एकदम धेरै सरसफाइ चाहिने, जस्तो हामीले हरेक पटक सेनिटाइजर युज गर्छौँ होइन, हात साबुन पानीले धुने भन्ने कुरा आएको छ। तर त्यहाँको अवस्था हेर्ने हो भने चाहिँ त्यहाँ कोरोना भाइरस त देखियो। अब त्यो ठाउँमा पक्कै पनि सरसफाइ त्यस्तो राम्रो त नहोला, त्यसमा पनि मान्छेहरू एकदमै धेरै ग्रुपमा बस्छन्। किन भन्दाखेरि सुकुम्बासी भनेको लगभग उहाँहरूमा समस्या भएर नै बसेको हो। तर त्यो ठाउँबाट चाहिँ भटाभट मान्छे बिरामी हुने र मर्ने गरेको देखिएको छैन। त्यो मेरो लागि अहिले पनि चाख लाग्दो विषय छ। सायद मेरो लागि मात्र नभइकन वैज्ञानिकहरूको लागि पनि होला। त्यसले गर्दाखेरि कतै न कतै यस्तो केही न केही त्यस्तो कारणहरू छ जसले गर्दाखेरि चाहिँ यो कोरोना भाइरस अलिक छिटो फैलिनमा कतै न कतै त्यसको चेनलाई ब्रेक गरे पो हो कि, अथवा जसलाई सङ्क्रमित भएको छ उनीहरूमा धेरै प्रतिशत मर्नुपर्ने त्यो तुलनात्मक रूपमा यो युरोप अथवा अमेरिकाको भन्दा अलिक कम देखेको हुनाले कतै त्यो समस्या त्यतातिर मात्र भएको हो कि हाम्रो यता साइडमा नभएको हो कि, यो विभिन्न प्रश्नको ठेली चाहिँ छ। तर त्यसको एकदमै सटिक र ठोस उत्तर चाहिँ अहिले तुरुन्त दिन सकिने अवस्था चाहिँ छैन। धेरैले अनुमान गरेको छ, त्यो अनुमान त अनुमान जसले पनि गर्न पाइन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ अथवा बहसको विषय चाहिँ बन्न सक्छ। त्यसैमध्ये एउटा अनुमान मैले एक ठाउँ कहीँ पढेको थिएँ, कसैको एनालाइसिस हो त्यो पनि, त्यसमा पनि अनुमान मात्रै हो, त्यसको वैज्ञानिक कुनै कारण छैन। त्यसको एउटा अनुमान चाहिँ जस्तो खोपहरू BCG, विशेष गरी BCG खोपहरू हामी टिबी रोक्नका लागि लगाउँछौँ, त्यो खोप लगाउने ठाउँमा कम देखिएको छ र त्यो खोप लगाउने ठाउँमा कम देखिएको छ र त्यो खोप जसले लगाएन त्यो समूहमा चाहिँ बढी देखियो भन्ने हिसाबले कहीँ यसको लिङ्क छ कि भनेर पनि मान्छेहरूले क्वेसन उठाइरहेको देखिन्छ। यसमा कहीँ लिङ्क देख्नुहुन्छ कि देख्नुहुन्न? यो अमेरिकी वैज्ञानिकहरूले एउटा लेख अब त्यसलाई पियर रिभ्यू अथवा अर्कोले त्यो समीक्षा गरिसकेको अवस्था त होइन, तर त्यहाँ उहाँले के एउटा चाहिँ नतिजा प्रकाशित गर्न खोजिरहेको देख्छु भन्दाखेरि चाहिँ BCG लगाएको जति पनि देशहरू छ त्यो देश चाहिँ तुलनात्मक रूपमा कम कोरोना भाइरस र मृत्युदर पनि धेरै कम भएको भन्ने कुराहरू चाहिँ आएको छ। त्यो चाहिँ उहाँले चाहिँ एक प्रकारको म्यापिङ गरेर देख्छु मैले। म्यापिङमा चाहिँ कुन ठाउँमा चाहिँ BCG अनिवार्य छैन, कुन ठाउँमा अनिवार्य छ, अनिवार्य भएको ठाउँमा कम क्षति र अनिवार्य नभएको ठाउँमा चाहिँ यो कोरोना भाइरसको बढी प्रभाव परेको भन्ने कुराहरू देखाएको हुनाले उहाँहरूले चाहिँ एक प्रकारको यो र यो बिचमा कतै लिङ्कअप छ कि होइन, अब लगाउँदाखेरि मानिसको सङ्क्रमणको जुन कडापन छ त्यो कम हुने हो कि भन्ने कुराहरू त्यसमा गरिया छ। तर सबै वैज्ञानिक यसमा अहिले पनि सहमत चाहिँ छैन। हुनसक्छ त्यो एउटा म्यापिङ गरेर जुन देखाएको छ त्यो कतै कोइन्सिडेन्ट पनि हुनसक्छ कि भन्ने एउटा पनि छ प्रश्नहरू। अब यसलाई अझ साँच्चै नै अलिकति कन्फिडेन्स लेभल हाई गर्नको लागि अझ अरू विभिन्न अनुसन्धानहरू हुनुपर्छ र त्यसमा विशेष गरेर चाहिँ हाम्रो BCG लगाएको जो व्यक्ति छ त्यसलाई चाहिँ कोरोना भाइरस लाग्दाखेरि कसरी प्रतिक्रिया जनाउँछ भन्ने अनुसन्धान अलिक भित्री रूपमा गऱ्यो भने त्यसको उत्तर आउँछ होला। यसरी पनि भन्छौँ अहिले जुन क्लोरोक्विन भन्ने मलेरियामा चलाउने जुन औषधिको कुराहरू पनि गरेको छ, अब त्यो कुरा त गरे, अब कतिपयमा प्रोटोकलमा पनि देखिन्छ। हुन त अब अहिले अमेरिकाको NIH ले चाहिँ त्यो होइन है, त्यसले चाहिँ खास केही प्रभावकारिता देखाउँदैन चलाउँदैन भन्ने भनिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले त्यो मत्थर भइसकेको अवस्था छ यो इस्यु पनि। तर यो चाहिँ हरेक कुराहरू चाहिँ
प्रश्नको ठेली छ। अघि मैले भने जस्तै हजुर यो होला कि त्यो होला कि, यो औषधि दिँदाखेरि अरू बिरामीभन्दा छिटो निको भयो, यो औषधि दिँदा त्यो हुने, कसैलाई सिटामोल दिएन। हाम्रो नेपालमा त केही औषधि नदिइकन राम्रो भएको नि छ नि, त्यसो भन्यो भने त होइन। अहिले सायद मलाई जहाँसम्म लाग्छ काठमाडौँ बाहिरको 2जनाको बिरामीहरू औषधि बिनै ठिक भयो, चलाउनै परेन भन्ने कुरा पनि आएको छ। चलाउनु पर्ने हो कि नपर्ने हो, चलाउँदा के हुन्छ, अथवा त्यो रोगको जुन अवधि छ छुट्टिने हो कि, अथवा त्यो भाइरसलाई साँच्चै नै यसले प्रभाव पार्ने हो कि, यो सबै कुराहरू अमेरिका युरोप लगायत जति देशहरूबाट यो जति पनि कुराहरू आइरहेछ सबै अनुसन्धानकै सासाना एउटा गरिएको भागको एउटा सानो अनुसन्धानको केही भागहरू मात्र भन्छु म। त्यसले गर्दाखेरि अहिले पनि यो जुन यो कोरोना भाइरस जसलाई कोभिड डिजिजको नामले पनि चिन्ने गरेको छ, यो अहिले हालको लागि अझ पनि मैले हेर्दाखेरि धेरै कुराहरूको अनभिज्ञ भएको चाहिँ रोगको रूपमा चाहिँ मैले लिने गरेको छु। र कसैको पनि अन्तिम कतिसम्म भन्दाखेरि यो अहिले यो कोरोना भाइरस नै आफैमा कुन चाहिँ जनावरबाट सरेको भन्ने कुराको पनि अझै ठोस एन्सर अझै आइपुगेको छैन। अब विभिन्न 1-2वटा आए, तर अहिले पनि खोजी नीति छ। अहिले पनि तपाईँ हामीले खोज्यो भने प्रष्ट रूपमा चाहिँ नभएको अवस्था छ। भन्नको मतलब चाहिँ यो अहिले कोरोना भाइरस अहिले पनि एकदमै जिज्ञासा अहिले पनि छ र संसारभरिका वैज्ञानिकहरू यो रेसमा दौडिरहेका छन्। कोही औषधि पत्ता लगाउन खोजिरहेछन्, कोही भ्याक्सिन पत्ता लगाउन खोजिरहेछन्, कोही यसको उद्गम स्थल अथवा कुन जनावरबाट आयो भन्ने कुराहरू, अथवा उद्गम स्थल पनि अहिले उहाँ नभनेको छ, तर कतिपय मान्छेहरूले सायद त्यो नभइकन अरू ठाउँ पो हो कि भन्ने कुराहरू पनि खोजी नीति भइरहेछ। यो कुन जनावरबाट सर्यो होला भन्ने प्रश्नको उत्तर पनि अझै राम्रो आइसकेको छैन। भनेपछि यताबाट नि त्यताबाट पनि यसको उपचार बचाउ यो विभिन्न जुन छ यसमा अहिले पनि पूर्ण जानकारी, एकदम क्लियर जानकारी नआएको हुनाले चाहिँ यो सबैको लागि, म लगायत सबै वैज्ञानिकको लागि उत्तिकै चासोको विषय छ। आजको मितिसम्म पनि बनाएको छ भन्ने मलाई लाग्दछ। सुरु चाइनाबाट भयो, हाम्रो उत्तरको छिमेकी मुलुक होइन। चाइनासँग हाम्रो के अरे बोर्डर अलिकति हिमाली भए पनि केही ठाउँमा छ, र त्यसबाहेक पनि हाम्रो हवाई सेवा निरन्तर नै थियो। र त्यसपछि हामी कहाँ आउन चाहिँ त्यो चाइना फैलिएर कन्ट्रोल भएको धेरै पछि चाहिँ हामी कहाँ केस देखियो भनेपछि चाइनाबाट पहिला सार्स पनि पहिला नदेखिएको, मर्स पनि त्यहाँदेखि यता नदेखिएको, र यस्ता अरू पनि नदेखिएको भन्ने विभिन्न एभिडेन्सहरू तपाईँले बेला बेला बताइरहनुहुन्छ। भनेपछि चाइनाबाट यहाँ किन फैलिएन, के हो कारण जस्तो लाग्छ? SARS-CoV-1 भन्छ हामीले त्यसलाई। त्यो चाहिँ अब सन् 2002-03तिर त्यहाँ देखियो। मर्स चाहिँ यता साउदी अरेबिया देखियो, 2012तिर देखियो। त्यो पनि कोरोना भाइरसको एउटा प्रजाति हो, फ्यामिली हो, र यो अन्तिम यो पछिल्लो सबैभन्दा कान्छो प्रजाति हो कोरोना भाइरसकै, जसलाई अहिले कोभिड-19 को नामले चिन्ने गरेको छ। तर भाइरसको नाम चाहिँ अहिले SARS-CoV-2 भनेर राखिएको छ। SARS-CoV-2 ले सङ्क्रमण गरेपछि देखिने रोगको नाम कोभिड-19 हो। त्यही कारण मैले के भन्ने गरेको छु भने कोभिड-19 चाहिँ कडा भएन भन्ने कुरा, सङ्क्रमित त छ तर त्यसबाट उत्पन्न हुने जुन रोग छ त्यो कडा नेपालमा देखिएन भनेर म चाहिँ त्यसरी बुझाउन कोसिस गर्छु। र अहिले जुन अलिकति हाम्रो छिमेकी देशमै सार्स देखिएको थियो त्यो बेलामा भन्ने कुरा, त्यो देखिएको बेलामा चाहिँ म स्वयं आफै मेडिकल अधिकृत भएर काम गरेको थिएँ र म आफै मेरो सिनियरसँग चाहिँ बिरामी हेर्न जाने गर्थेँ। यद्यपि त्यो बेलामा त्यो सार्स चाहिँ प्रमाणित त भएन, तर चीनबाट जति पनि विदेशीहरू आउँथे उहाँ सबैलाई त्यही अहिलेको हालको जुन आइसोलेसन वार्ड छ त्यही नै हामीले हेर्ने गर्थ्यौँ पिपी लगाएर। यसरी चाहिँ त्यो बेलामा नि हेरेको, तर त्यो बेलामा पनि अब प्रयोगशाला प्रमाणित त भएन, तर धेरैलाई त्यो ज्वरो आउने, खोकी लाग्ने भएकोलाई चाहिँ म समेतको संलग्नतामा चाहिँ मेरो सिनियर डक्टरहरूसँग चाहिँ मैले हेर्ने गरेको थियो। त्यो मलाई अहिले पनि सम्झना छ राम्रोसँग। र त्यो बेला पनि देखिएन भन्ने कुरा त आयो। अब अहिले पनि अब देखिन त देखियो, अलिकति फर्स्ट केस बाहेक अरू बाँकी चाहिँ लामो समयपछि चाहिँ देखेको अवस्था छ। अब सरसर्ती हेर्दाखेरि चाहिँ यो जुन युरोपबाट, त्यसपछि सेकेन्ड केस चाहिँ युरोपबाट आयो, फ्रान्सबाट आयो, त्यसपछि अनि त्यसपछि लकडाउन पनि त्यसको भोलिपल्टै गरिएको मलाई सम्झना छ। यसरी हेर्दाखेरि चाहिँ अब मेरो विचारमा चाहिँ
चीनबाट आइराख्नेमा चाहिँ त्यहाँ अलिकति कडा गरिएको जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि त्यहाँबाट जो जति भाइ बहिनीहरू आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ विभिन्न यो जुन विमानस्थलमा हरेक पटक चाहिँ यो ज्वरो आयो कि आएन भने चेक गरेको रहेछ। त्यसले गर्दाखेरि पक्कै पनि उहाँहरूमा चाहिँ सङ्क्रमित नभएको भन्ने कुरा चाहिँ म अनुमान गर्न सक्छु। तर जब दोस्रो केस आइपुग्यो त्यो बेलामा यो युरोप पुगिसकेको थियो। यो युरोप पुगिसकेको अवस्थामा चाहिँ पक्कै पनि त्यहाँ यो जस्तो सेकेन्ड केस जुन आयो त्यो बेलामा नि युरोपमा अब अलिकति फैलिसकेको अवस्था चाहिँ म देख्छु। यद्यपि त्यो देशहरूमा कतिको त्यसलाई गम्भीरतापूर्वकले म भन्न सक्दिनँ। त्यसपछि त्यसै पनि हजारौँ मान्छे मऱ्यो, अहिले त अब हामीलाई सबैलाई थाहा छँदैछ होइन। तर त्यो बेलामा नि अब त्यहाँ रहेछ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सकिन्थ्यो र रहेछ। र अहिले आएको चाहिँ 3 ठाउँबाट आएको देख्छु कोरोना भाइरस। जस्तै एउटा चीनको वुहानबाटै भयो, अर्को युरोपबाट भयो होइन, अर्को चाहिँ इन्डियाबाट। यो फरक छ। अब यो कोरोना भाइरस आफैमा अलिकति जिनमा म्युटेसन भइरहेको भन्ने कुराहरू पनि आइरहेछ। अब यो 3वटा फरकमा के फरक छ मलाई थाहा छैन। तर यसरी समग्रमा हेर्दाखेरि चाहिँ यदि फरक रहेछ र थोरै मात्र जेनेटिक चेन्जेस रहेछ भने पनि अहिलेसम्म जुन नेपालीहरू छ त्यो नेपालीमा चाहिँ त्यस्तो कडा भनौँ कोभिड-19 चाहिँ कडा भएको चाहिँ देखिरहेको मैले पाएको छैन। जुन एउटा अहिलेसम्म हालसम्म देखिएको जुन प्रमाण छ त्यसले चाहिँ अब त्यो एउटा नेपालीको लागि सुखद पक्ष भए तापनि त्यो आफैमा धेरै पछि देखिनु भनेको चाहिँ त्यो त्यताबाट नआइकन चाहिँ अर्को देशबाट आइएछ। अब फेरि संसारमा के छ भन्दाखेरि चाहिँ एउटा देशमा देखिएको अर्को देशमा तुरुन्तै जान सक्ने अवस्था पनि छ। र हामीले चाहिँ त्यो बेलामा अलिक बढी फोकस अब यतैतिर चाइनातिर गरिरहेको अवस्था थियो। यद्यपि अब कुनै पनि देशमा यो सङ्क्रमण फैलेको देश कुनै पनि छ भने चाहिँ चीनै हेर्नु पर्दैन। मलाई जहाँसम्म संसारको कुनै पनि देशबाट आएका जुन यात्रुहरू छ अथवा हाम्रो छिमेकी देश भारतमा अहिले पनि देखिरहेछ, त्यसरी चाहिँ त्यो देखिसकेको देशहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्थ्यो र हामीले त्यो अनुसार पनि हेऱ्यौँ। र दोस्रो केस चाहिँ त्यताबाट आयो, तर चीनबाट चाहिँ आएको प्रमाण चाहिँ हामीसँग छैन। अहिले भारतमा तीव्र रूपमा फैलिरहेको छ। पछिल्ला दिनहरूमा भारत अब हाम्रो के अरे एकदम खुला बोर्डरवाला छिमेकी पनि भएको कारणले गर्दाखेरि हाम्रो आवत जावत पनि सहज छ। त्यसकारण हामी अलि बढी जोखिम फिल गरिरहेछौँ, अलि बढी त्रास हामीलाई महसुस भइरहेको छ। हामीले त्यहाँबाट आउने कोरोना भाइरसको सङ्क्रमण भयावह अवस्था रोक्नका लागि चाहिँ के गरिनुपर्छ? अब सायद मलाई जहाँसम्म लाग्छ म लगायत सबैले नै यही भन्छ होला। हाम्रो जुन सीमा छ हुन त एकदम ठुलो छ, सीमा 1800 किलोमिटरभन्दा बढी नै छ। कतिको व्यावहारिक छैन म भन्न सक्दिनँ अहिले। तर यति चाहिँ भन्न सक्छु कि हाम्रो उताबाट आएको भारतबाट छिमेकी देशबाट जो आउनु हुँदै हुनुहुन्छ यसमा चाहिँ सम्बन्धित निकाय अथवा सरकार मात्रको प्रयासले पुग्दैन अथवा गर्न सकिँदैन। यसमा उहाँले जुन भनिराख्नु भएको छ त्यसलाई चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। हामी एउटा असल नागरिक भएको नाताले चाहिँ यसमा सरकार मात्र लाग्ने होइन कि हामी आफै स्वयं पनि लाग्नुपर्छ। अब म पक्कै पनि अब जस्तै इन्डियाबाट आएको हो भने म आफै छुट्टै यो 14 दिन या 21 दिनसम्म पनि, अहिले त 21 दिनसम्म पनि छुट्टै बस्दा अझ राम्रो हुन्छ भन्ने कुरा पनि आइसकेको छ। अथवा त्योभन्दा बढी अझ बसे झनै राम्रो होला। त्यो चाहिँ अब हामी आफै पनि अब खालि सरकारले गरेन र यो गरेन भन्ने मैले देखेको चाहिँ त्यो हो। खालि सम्बन्धित निकायले गरेन, सरकारले गरेन भनेर दोष मात्र दिनुभन्दा पनि म यदि केही गरी सङ्क्रमित नभएको अथवा यदि रहेछ भने पनि म छुट्टै बस्यो भने मबाट चाहिँ अरूमा सर्न पाउँदैन र यसले गर्दाखेरि चाहिँ मेरो गाउँ टोल छरछिमेकमा समस्या आउँदैन अथवा त्यसले गर्दा देशमा अरू फैलिँदैन भनेर हामी आफ्नो सच्चा नागरिक भएको प्रमाण देखाउने समय पनि यही हो जस्तो लाग्दछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू के गरी आउँदै हुनुहुन्छ भने चाहिँ आफै सकेसम्म अब सरकारले सक्यो भने त ठिकै छ होइन। यदि छुटफुट भएर कतै कमी कमजोरी छ भने चाहिँ उहाँहरूको मात्र मुख नताकिकन मलाई जहाँसम्म लाग्छ, मेरो यो एउटा आफ्नो व्यक्तिगत धारणा हो, उहाँहरू आफै चाहिँ अलिकति एउटा सज्जन सच्चा नागरिक भएर पनि छुट्टै अब कति दिन भन्नुहुन्छ होइन, सरकारले कति दिन भनेको छ त्यही अनुसार बस्दाखेरि चाहिँ यो फैलिने चाहिँ सम्भावना मैले देख्दिनँ। तर मैले फेरि पनि भने पक्कै पनि लजिस्टिक अथवा फेसिलिटेट गर्ने काम त सरकारकै हुन्छ। तर यसमा चाहिँ सच्चा मनले नै आफै हामी जबसम्म
यसमा लाग्दैनौँ, किन भन्दाखेरि यहाँ त पब्लिक प्राइभेट पार्टनरसिप भनेर जुन हामीले भनेको छ त्यसरी नै लाग्नुपर्छ जस्तो लाग्छ। होइन भने चाहिँ अब एकातिर सरकारले यो गर भने अर्कोतिर उसले नगरिदिँदाखेरि अस्तिको एउटा उदाहरणै भयो, जुन लोकल ट्रान्समिटर दोस्रो चरणमा जाने पनि त त्यही अलिकति लापरवाही गरेर नै भयो। यसमा को दोषी छ? हामी दोषी हो। त्यो चाहिँ हामीले गर्नु भएन, किनभने हरेक मान्छेको पछि एकजनाको पछाडि लगाएर साध्य छ नि संसारमा देखेको कुरा हो। र महामारी पनि कहिले पनि बाजा बजाएर आउँदैन, अचानक आउँछ। र अचानक आएकोमा चाहिँ अहिले भइरहेको सिस्टममा एक्कासी चाहिँ त्यो बर्डन जुन भार पर्छ त्यो भारलाई कुनै पनि देशले ठेक्न नसक्ने रहेछ भन्ने कुरा त संसारकै सबैभन्दा विकसित देशहरू नै प्रभावित भएकोबाट थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो यदि केही गरी हामी पूर्ण रूपमा यो भारलाई चाहिँ सरकारमा छोडिदियौँ भने धेरै गाह्रो हुन्छ, मृत्युदर पनि धेरै बढ्दो रहेछ भन्ने कुरा त देखिहाल्यो अहिलेसम्मको जति पनि युरोप अमेरिकाको अथवा चिनकै कुरा गर्दाखेरि पनि। तर यदि केही गरी हामी नै सजग भयो भने चाहिँ त्यो भार चाहिँ धेरै कम गर्न सक्न मद्दत गर्छ भन्ने मलाई लाग्दछ। अब सरकारको तर्फबाट त लकडाउन गरेछ, त्यसको मतलब हामी सोसल डिस्टेन्सिङ अलिकति टाढा बस्ने भन्ने हो त्यसको लक्ष्य। र पक्कै पनि कोही व्यक्तिमा छ भने चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने चाहिँ त्यसलाई त्यसको चेनलाई चाहिँ ब्रेक गर्नलाई यो एउटा सबैभन्दा राम्रो उपाय पनि हो भन्ने कुरा हो। अब सायद भविष्यमा यसलाई अब बिस्तारै खोकुलो बनाउँदै लाग्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि भारतबाट एकदम धेरै ठुलो एकदम खुल्ला सिमाना भएको हुनाले न त भारतलाई सजिलो हुन्छ यताबाट गएकोलाई नै कन्ट्रोल गर्नलाई, न उताबाट आउनेलाई। अब यहाँनिर आएर चाहिँ हामी आफै नै धेरै सजग हुनुपर्ने र सच्चा मनले अथवा सच्चा नागरिकको हिसाबले नै हामी आफै लाग्नुपर्ने भन्ने चाहिँ मलाई लाग्छ। मैले धेरैचोटि भन्ने पनि गरेको छु, हामी आफूले लापरवाही गरेर यो अरूको कुरा होस् भनेर भन्न थाल्यो भने सायद हामीले यो मात्र होइन कुनै पनि भविष्यमा देखिने महामारी या प्रकोपलाई पनि रोक्नलाई धेरै गाह्रो हुन्छ। यो देखिसकेको छ, जति नै धनी देश भए पनि यो सरुवा रोगमा चाहिँ प्रकोप महामारी आउने बित्तिकै चाहिँ अचानक रोक्न सक्नु त्यो एकैचोटि मूल फुटेको हुन्छ, त्यसले थामथुम गर्नलाई चाहिँ जो कोहीलाई पनि गाह्रो हुन्छ। सरुवा रोगका लागि सबभन्दा ठुलो जिम्मेवारी नागरिकको तर्फबाट। म त नागरिक नै देख्छु, म नागरिक देख्छु। पक्कै पनि त्यसको चाहिँ बाटो देखाउने काम त अब सरकारको होला, सम्बन्धित निकाय होला, अथवा विज्ञको होला, स्वास्थ्यकर्मी अथवा उस्तै पऱ्यो भने नागरिक अगुवाको पनि छ यहाँ होइन। अनि अर्को सबभन्दा राम्रो भनेको चाहिँ अब सञ्चारका माध्यमहरू एउटा एकदम राम्रो प्लेटफर्म पनि हो, जहाँबाट हामीले एकैचोटि लाखौँ मान्छेलाई पनि सुनाउनमा मद्दत पुर्याउँछ। हाम्रो यो जुन स्वर छ त्यहाँसम्म पुर्याउनलाई धेरै मद्दत गर्छ। यसले गर्दा सबैको एउटा भूमिका हुन्छ र त्यसमा चाहिँ जो व्यक्ति आफै विदेशबाट आइरहेछ अथवा एक्सपोजर भएको देशबाट आएको छ उहाँ आफै यदि छुट्टै बस्यो भने चाहिँ त्यो एउटा सच्चा नागरिक हो। मैले अहिलेसम्म देखेकोमा चाहिँ जुन 19 वर्षीय जुन बहिनी हुनुहुन्थ्यो जो अस्ति भर्खर डिस्चार्ज हुनुभयो, मैले त उहाँको सधैँ इक्जाम्पल दिने गरेको छु। उहाँ आउने बित्तिकै छुट्टै क्वारेन्टिनमा बसेर आफै आएर जाँच गरेर आफै त्यत्रो दिनसम्म भर्ना भएर बसेर उहाँ फर्किनुभयो। त्यसलाई चाहिँ मैले एउटा रोल मोडलको रूपमा लिने गरेको छु र सायद मैले विभिन्न माध्यमबाट अरूलाई पनि यही कुरा भन्दै आएको छु। यदि त्यस्तो गर्न सकियो भने चाहिँ सायद हामीले जुन सोचेको जुन यो सङ्क्रमणलाई हामीले जतिसक्दो चाँडो नियन्त्रण गर्न पाऊँ भन्ने जुन हाम्रो लक्ष्य छ भने त्यही खालको चाहिँ हामीले परम्परालाई अथवा त्यसलाई नै फलो गर्न सक्यो, त्यो बहिनीले जस्तो चाहिँ हामीले फलो गर्न सक्यो भने सायद मलाई जहाँसम्म लाग्छ त्यस्तो ठुलो समस्या चाहिँ नेपालमा भविष्यमा आउँदैन होला भन्ने लाग्छ, यदि त्यो हामीले त्यसलाई नै फलो गऱ्यो भने। त्यसो गऱ्यो भने अहिलेको जुन यो सङ्कट छ, महासङ्कट छ, विश्व नै आक्रान्त छ, यसबाट मुक्ति हामीले कहिले पाउँछौँ? कुनै अनुमान, कुनै भविष्यवाणी, कुनै खोज भएको छ? इन्ट्रेस्टिङ छ, तर दुःखका कुरा के छ भन्दाखेरि कहिले यो खत्तम हुन्छ न कुनै अमेरिकन वैज्ञानिकलाई अथवा कहीँ पनि संसारको कुनै पनि वैज्ञानिकलाई थाहा छैन। सबै अनुमानको कुरा छ। कसैले के भन्छन् अब आगामी दिनहरूमा भविष्यमा चाहिँ यो एउटा जसरी स्वाइन फ्लू भनेर भन्ने गरेको थियो H1N1 हरेक सिजनमा देखिने गरेको छ, यसले पनि हरेक सिजनमा अब आगामी वर्षदेखि देखिने छ भन्ने कुराहरू पनि अनुमान गरेको छ। आखिर स्वाइन फ्लू H1N1 पनि त्यही नै भइरहेछ, अथवा हङकङ फ्लू H3N2 भनेर जुन छ त्यो कुनै समयमा एउटा ठुलो प्रकोप निम्त्याएको थियो, त्यो अहिले हरेक सिजनमा देखिएको छ। त्यो सिजनको रूपमा आउँछ है भन्ने एउटा तर्क अगाडि छ भने अर्को चाहिँ अब जस्तै कुनै एउटा भनौँ न एकपटक देखियो त्यसपछि नदेखिन पनि सक्छ भनेको त्यतिन्जेलसम्म हामीहरूको शरीरमा एक प्रकारको एन्टिबडी पनि बनाइ हुन होला र त्यसले केही गरी चाहिँ लामो समयसम्म काम गर्ने हो भने चाहिँ सायद समस्या नहोला भन्ने छ। तर समस्या कहाँ आइदियो भन्दाखेरि चाहिँ
हामी कहाँ यो आएको भाइरस जुन एउटा सबैभन्दा पछिल्लो एउटा प्रजाति हो यो जुन कोरोना भाइरस, यो पछिल्लो समय आएको र यो बारेमा पर्याप्त अनुसन्धान नभएको र अहिले जति पनि रिकभर भएर राम्रो भएको जुन बिरामी छ उसको शरीरमा साँच्चै नै यसले फेरि रिइन्फेक्सन भयो भने बचाउँछ कि बचाउँदैन भन्ने कुरा पनि एकदमै कन्ट्रोभर्सी छ। र यदि बचाउँछ भने यो कति वर्षसम्म बचाउँछ त भन्ने कुरा पनि थाहा नभएको हुनाले चाहिँ अब यसै चाहिँ अब यो भन्ने अवस्था चाहिँ छैन। सँगसँगै अब खोपको पनि एउटा तीव्र गतिमा चाहिँ विकास गर्ने क्रम जारी छ। यदि के गरी खोप राम्रो खोपको विकास भयो भने सायद पछि चाहिँ यो समस्या नआउला कि, किन खोप त अब कति वर्षको अन्तरालमा लाउने या एकैपटक धेरै वर्षपछि लाउने भन्ने कुरा पनि पछि वैज्ञानिकहरूले भन्ला। यो भयो भने पनि भविष्यमा यसको ठुलो समस्या नआउला। तर म यहाँ अलिकति मेरो आफ्नो भ्यू राख्न चाहन्छु। यो कोरोना भाइरस कोभिड-19 को नामले जुन चिनिने रोग हो, यो चाहिँ छिटो आफ्नो जिनमा परिवर्तन गरिरहेको छ कि भन्ने कुराहरूमा शङ्का छ धेरै वैज्ञानिकलाई। अनि कतिपय केसहरूमा यो देखाएको पनि छ। भलै यो एकदम थोरै म्युटेसन होला, तर म्युटेसन चाहिँ भइरहेको छ भन्ने कुराहरू आएको छ। त्यो एउटा चिन्ताको विषय हो। जसरी चाहिँ इन्फ्लुएन्जा भाइरसमा आगामी सिजनमा आउने जुन स्ट्रेन छ त्यो बारेमा त्यति थाहा हुँदैन, तर अनुमानको भरमा यो हामीले कम्पोजिसन राखेर चाहिँ WHO ले एउटा रिकमेन्ड गर्छ र त्यही बजारमा आइपुग्छ र हामी लाउँछौँ। त्यसै कारणले गर्दाखेरि यसको बचाउने क्षमता पनि कहिले 40, कहिले 50%, कहिले 60% भनेको मतलब 80-90 भन्दा माथि पुग्दैन कहिले पनि। किन भन्दाखेरि यो अनुमान, किनभने हरेकचोटि चाहिँ यसको जिनमा केही परिवर्तन हुने भएको हुनाले त्यस्तै खालको चाहिँ यसको पनि त्यही समस्या आउने हो कि भन्ने चाहिँ मेरो एकदम व्यक्तिगत एउटा मैले आफैले हेरिराख्दाखेरि चाहिँ त्यो देखिरहेको छु। त्यो भयो भने चाहिँ हरेक पटक चाहिँ यो जुन औषधि निर्माताहरूको लागि चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ हुन आउँछ, जुन चाहिँ अहिले इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदा हुने गरेको छ। त्यस्तै सिनारियो आउन सक्छ। यद्यपि यो दुईवटा भाइरस फरक हो, तर सर्ने तरिका र लक्षणहरू उस्तै भएको हुनाले कहिलेकाहीँ हामीले चाहिँ यसलाई अलिकति तुलना गरेर हेर्ने गर्दछौँ। र यदि के गरी यो पनि छिटो म्युटेसन हुने सम्भावना रह्यो भने चाहिँ भ्याक्सिन एउटै रहँदैन, त्यहाँ फरक खालको चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ एक प्रकारको चुनौती नै हो भन्ने भन्छ। हामी अहिले कोभिड-19 को प्रकोप छ संसारमा, त्योसँग सचेत छौँ, तर हामी आक्रान्त छैनौँ किनभने हामी कहाँ त्यत्रो ठुलो सङ्ख्यामा यसको सङ्क्रमण देखिएको छैन। तर हामी हरेक सरुवा रोग आउँदाखेरि हामी बढी नै आक्रान्त हुने देशमा चाहिँ पर्छौँ। झाडापखालाले अहिले पनि हामीलाई समस्यामा पार्छ, डेङ्गुले अहिले पनि समस्यामा पार्छ, यसबाहेक अरू इन्फ्लुएन्जाहरूले पनि हामीलाई समस्यामा पार्छ। त्यसकारण देशमा सरुवा रोगको राम्रो एउटा सिस्टम, सरुवा रोग कन्ट्रोल गर्ने सिस्टम जरुरी छ, जुन हाम्रो आँखाले चाहिँ देखिरहेका छैनौँ। एज अ पत्रकारको आँखाबाट, एज अ सामान्य नागरिकको आँखाबाट देखिरहेका छैनौँ। तपाईँ हाम्रो सिस्टममा त्यो संयन्त्र छ भन्ने तपाईँलाई लाग्छ वा बनाउनुपर्छ केही नयाँ? हामीले यसमा थप सुधार गर्दै लग्नुपर्ने अवस्था चाहिँ छ। नभएको होइन, अहिलेसम्म गरिरहेका छन्। विशेष गरेर एपिडेमियोलोजी महाशाखा त्यसकै लागि नै खटिरहेको छ दिनरात, होइन। तर हामीले अझ गर्नु छ भन्ने कुरा त देखाइरहेछ। जस्तो गएको वर्ष डेङ्गुको कुराहरू आयो, हुन त अब त्यहाँ अलिकति समन्वयको कमी आयो भन्ने कुराहरू आएको छ। अब स्थानीय सरकार, प्रदेश, त्यसपछि सङ्घीय सरकारको कुराहरू पनि आइसकेको छ। तर त्यहाँबाट पाठ सिक्नु पर्दै जानुपर्छ। किन भन्दाखेरि कुनै ठाउँमा स्थानीय रूपमा चाहिँ त्यो प्रकोप देखिहाल्यो, को चाहिँ अगाडि गएर त्यसको रियाक्सन गर्ने भन्ने कुराहरू छ। त्यही कारण मैले धेरै लामो समयदेखि चाहिँ एउटा परिकल्पना गर्दै आएको थिएँ। त्यो भनेको चाहिँ नेप्लिज सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन, CDC, नेपाली CDC भन्छौँ हामीले। अमेरिकामा छ, चाइनिज CDC भन्ने छ, ताइवानमा ताइवानिज CDC भन्ने छ, होइन। अफ्रिकामा पनि विभिन्न देशले CDC भनेर छुट्याएको छ। युरोपियनहरूको आफ्नै युरोपियन CDC भन्ने छ। यस्तै एउटा परिकल्पना साथ मैले वर्षौँ अगाडिदेखि कलम चलाउँदै पनि आएँ। त्यो चाहिँ यस्तो एउटा एकीकृत रूपमा आओस्, जसले गर्दाखेरि चाहिँ त्यहाँ एपिडेमियोलोजिस्ट हुन्छ, त्यहाँ इन्फेक्सन स्पेसलिस्ट हुन्छ, त्यहाँ भेटनेरीका पनि हुन्छन्। किन भन्दाखेरि झन्डै 70-80% त जनावरबाट आउँछन् सङ्क्रमणहरू भनेपछि उनीहरूको भयो। त्यहाँ पब्लिक हेल्थ एक्सपर्टिजहरू हुनु पऱ्यो, त्यहाँ माइक्रोबायोलोजिस्टहरू हुनु पऱ्यो। थुप्रो हाम्रो माइक्रोबायोलोजिस्ट भाइ बहिनीहरू छ, उहाँलाई पनि हामीले युटिलाइज गर्नुपर्ने हो। किन भन्दाखेरि यो त एउटा अहिले देखेको भन्ने मात्र हो, भविष्यमा नआउला भन्ने त छैन। त्यसले गर्दा एकत्रित एउटा त्यो खालको कहिलेकाहीँ हामीले वान हेल्थ पनि भन्ने गरेको छ। त्यो भनेको सबै एउटा विधाका मान्छेहरू त्यसमा पनि लाग्छन्। तर अहिले हामी CDC को कुराहरू थियो, जुन चाहिँ त्यहाँ वैज्ञानिकहरू पनि प्रशस्त मात्रामा दिनरात खटेको हुन्छ र कुनै ठाउँमा तुरन्त देख्ने बित्तिकै यति छिटो त्यसलाई प्रभावकारी रूपमा चाहिँ पत्ता लगाएर त्यसको चाहिँ आवश्यक सुझावहरू समेत दिन सक्छन्। त्यस्तो खालको एकदम बलियो संयन्त्र बनाउन सक्यो
र त्यहाँ एकदमै इन्थुजियास्टिक मान्छेहरू चाहिँ म गर्छु, म कुनै पनि समयमा यसलाई चाहिँ छिटो गर्न सक्छु भन्ने खालको मनबाट नै भएका मान्छेहरू पनि आइपुग्यो भने चाहिँ मेरो विचारमा त्यस्तो संस्थाले देखिसकेको छ। हामीले विभिन्न अरू देशहरूमा देखेका छौँ त्यस्तो संस्थाले चाहिँ अझ बढी मात्रामा प्रभावकारी रूपमा नियन्त्रण गर्न र सायद भविष्यमा कतै देखिहालेमा तुरुन्त त्यसले एक्सनमा जानलाई चाहिँ सजिलो हुन्छ कि भन्ने लाग्छ। यद्यपि अहिले पनि छन् त छ, तर त्यहाँ चाहिँ अझ धेरै विधाकाहरू एकै ठाउँमा भएर त्यसलाई चाहिँ छलफल एकदम छिटो छलफल गर्ने, छिटो त्यसलाई कार्यान्वयनमा जाने, कुनै पनि निर्णय गर्ने बित्तिकै तुरुन्त कार्यान्वयन जान सक्ने र त्यसको लागि चाहिँ विभिन्न स्रोत साधन छ भने त्यो स्रोत साधन पनि जुटाइदिने। त्यस्तो गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले आउने भविष्यमा जुन कुनै महामारी या प्रकोपहरू छ त्यसलाई छिटोभन्दा छिटो चाहिँ हामीले सम्बोधन गर्न चाहिँ हामी सक्षम हुन्छ जस्तो मलाई लाग्दछ। त्यसबाहेक पनि तपाईँले बेला बेला भन्ने गर्नुभएको छ जुन हाम्रो सरुवा रोग अस्पताल छ, केन्द्रीय सरुवा रोग अस्पताल एउटा, त्यो पनि हेर्दाखेरि छ तर धेरै भौतिक संरचनाका हिसाबले त्यो पनि पछाडि छ। एउटा अनुसन्धान गर्ने, राम्रो उपचार गर्ने सरुवा रोग अस्पतालको परिकल्पना तपाईँले जुन गर्नुभएको छ त्यो कस्तो खालको हो? तपाईँले बेला बेला भन्ने गरेको परिकल्पना त्यो कस्तो खालको हो? मैले पक्कै पनि त्यहाँ जाँदाखेरि खुब कल्पना गर्थेँ कि यो कुनै समयमा चाहिँ यो सरुवा रोग अस्पतालले एउटा अनुसन्धानको एउटा ठुलो पिलरको रूपमा पनि काम गरोस्। म एउटा के भन्न चाहन्छु भने बिना अनुसन्धान कुनै पनि रोगमा हामी विजय गर्न सक्दैनौँ, त्यसले परिवर्तन गर्दै लाग्छ। अझ विशेष गरेर सरुवा रोग त त्यो एउटा जीवाणु न हो, उसले आफूलाई परिवर्तन गर्दै लाग्छ। हावापानीले होला अथवा विभिन्न कारणले गर्दाखेरि उसले कहिलेकाहीँ भ्याक्सिनलाई पनि फेलर गरिदिन्छ, कहिलेकाहीँ औषधि पनि आज यो वर्ष देखिया छ प्रयोग गर्दा भने अर्को वर्ष अर्को प्रयोग गर्नुपर्ने अवस्था आउँछ होइन, रेसिस्टेन्ट डेभलप गरेर आउँछ तिनीहरूले। यसरी चाहिँ यो समय क्रमअनुसार चाहिँ जीवाणुहरू परिवर्तन हुने, फेरि नयाँ इमर्जिङ डिजिज आउने, रिइमर्जिङ भनेको पहिला सक्यो भनेको फेरि फर्केर आइदिने, यस्तो खालको जीवाणुहरूसँग लड्नको लागि चाहिँ मैले सुरुवातीदेखि म जुन जापानबाट फर्केर आएपछि चाहिँ एउटा कल्पना गरेको थिएँ। जुन कल्पना गरे अनुसार चाहिँ पक्कै पनि अब त्यसले त्यो खालको स्वरूप त लिएको छैन, तर म अझ पनि के कल्पना गर्न छोडिरहेको छैन भन्दाखेरि त्यो अस्पताल एउटा अनुसन्धान केन्द्रमा पनि परिणत होस्, बिरामी पनि हेर्ने, अनुसन्धान पनि गर्न सकियोस् र यस्तो बनोस् जुन चाहिँ पछि गएर एउटा दक्षिण एसियामा एउटा एकदमै हब जस्तो होस् र जहाँ चाहिँ मानिसहरू आएपछि म गर्व गर्न सकोस् कि मैले एउटा टेको अस्पतालको सरुवा रोग अस्पतालमा गएर त्यहाँ अनुसन्धान विभागमा गएर बहस गरेर आउँदाखेरि एक प्रकारको ती विदेशीहरूलाई चाहिँ गर्व गरोस्, गर्व होस् भन्ने खालको एउटा परिकल्पना मैले सधैँ गरेँ। म अहिले गर्न पनि छाड्दिनँ। यद्यपि मैले एउटा मात्रै इँटा राख्न पाए पनि म खुसी हुन्छु, किन भन्दाखेरि म सधैँ त रहने होइन त्यहाँ, कुनै दिन त मैले छोड्नै पर्छ। र त्यस्तो अवस्थामा चाहिँ मभन्दा पछिल्लो पुस्ताहरू आएर त्यो सम्हाल्न सकोस्, त्यो खालको सपना मैले सधैँ देखिरहेँ, आजको मितिमा पनि मैले देखिरहेको छु। तर पनि एउटा इँटा त थप्नै पर्ने हुन्छ, त्यो इँटा चाहिँ कमसेकम थप्न पाए हुन्थ्यो, त्यो गर्न पाए चाहिँ म एउटा ढुक्क हुन्थेँ भन्ने चाहिँ मलाई लागिरहेको हो। त्यो सायद भविष्यमा पुरा हुँदैन भन्ने त होइन, किन भन्दाखेरि म चाहिँ कस्तो छ भन्दा कुनै पनि कुरा सक्दिनँ भन्ने होइन, कोसिस गर्नुपर्छ। किनभने कोसिस नगरिकन चाहिँ सक्दैन भन्यो भने कुनै कुरा पनि सम्भव देख्दैन। एउटा नेल्सन मण्डेलाको भनाइ त्यही छ, हरेक कुरा जहिले पनि असम्भव देख्छ, नगरेसम्म असम्भव देख्छ, तर गरेपछि त्यो सबै कुरा सम्भव हुन्छ भन्ने कुरा म सधैँ सम्झिन्छु। त्यो खालको एक प्रकारको जुन मोटिभेसन छ ममा पनि छ, अहिले पनि हिम्मत हारेको छैन। तर पनि यदि त्यो खालको पहल मात्र पनि मैले गर्न पाएँ भने चाहिँ सायद सधैँ त म हुँदैन होला त्यहाँ, तर कुनै समयमा मभन्दा जुनियरहरूले आएर गरोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ भविष्यमा त्यो खालको चाहिँ एउटा एक प्रकारको कल्पना चाहिँ मैले गर्ने गरेको छु, त्यो छोडेको चाहिँ छैन। हस्, व्यस्त समयका बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, धेरै जानकारी हाम्रा दर्शकवृन्दहरूलाई सेयर गरिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस् त दर्शकवृन्द, आजको हाम्रो यो बसाइ, यो संवाद तपाईँहरूका लागि रुचिपूर्ण भयो होला र तपाईँहरूलाई जानकारीमूलक भयो होला भन्ने हाम्रो अपेक्षा छ। आगामी दिनमा पनि यस्तै संवाद र यस्तै जानकारीका साथ तपाईँहरूमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।